अब मैले यहाँ डबल इम्प्लाइ पनि आयो नि हैन। यो सिम्बल खोज्न भन्दा यो लेख्न छिटो हुन्छ क्या हामीहरूलाई। अनि बानी भएपछि त नि कति छिटो भयो कति छिटो भयो नि त। आज हामीले यही कुरो पढ्ने हो कि belongs to does not belongs to अरे यसको टाइप त्यो होला नि सर, त्यो त सरले सेन्ड गरिदिन्छ। म मिलाउँछु। यहाँ सरले यसो कौतुहल जगाएको मात्रै हो मैले। ल देख्नुभयो नि सरहरूले, सरहरूकोमा भएको छैन नि होइन कसैकोमा पनि। कसकोमा भएको छ? मेरोमा चाहिँ भएन सर। खै सरहरूकोमा भएको छ यो? छैन होइन होइन। हो यसको लागि थोरै एउटा सेटिङ गर्नुपर्छ क्या सर हाम्रो वर्डमा। त्यही म यही कुरालाई सेटिङ गरेर केलाई जस्तो टपिक्सै पछिका वर्डहरू अब सरले भन्नुहुन्छ त्यो टाइप गर्ने कुरामा हामी यहाँ अहिले प्र्याक्टिस गर्छौँ। अल्जेब्राको प्र्याक्टिस, अब यो म्याथ टाइप गर्ने कुरामा अब वर्डहरू त सरले सजिलो लेख्नुहुन्छ, त्यो अरू कुराहरूमाथि जानुपर्ने हुन्छ। ल ठिक छ, अब म सुरु गरौँ। सरहरू सबैजना भेला हुनुभयो? हजुर हजुर हुन्छ सर। 20 जना भयो सर। यस्तै हो सर। अब जस्तो नट अब सबैभन्दा पहिला नि सरले वर्ड खोल्नुहोस् त सबैजनाले। म सरकोबाट कुनै एकजना सरले सेयरिङ गरेर गर्ने कि मैलेबाट देखाइदिउँ? सर त्यस्तो भने हजुरकोमा भएको छ कि यहाँ सेयर गरौँ त सर। ल ल सर सेयर गर्नु। ल सर फाइलमा जानु त, सबै सरहरू फाइलमा जानु त। फाइलमा जानु त, लास्टमा अप्सनमा जानु, बिस्तारो गर्नु ल। अप्सनमा ठिक छ सरहरू जानुभयो फाइलमा, फाइलबाट अप्सनमा, अप्सनबाट प्रुफिङमा जानु त सर। प्रुफिङ फाइल, फाइलबाट अप्सन, अप्सनबाट प्रुफिङ। ठिक छ, पुग्नुभयो यहाँसम्म? अब अटो करेक्टमा जानु सर। अटो करेक्ट। अब अटो करेक्टमा म्याथ अटो करेक्टमा जानु। अटो करेक्ट अप्सन, म्याथ अटो करेक्ट। म्याथ अटो करेक्ट भेट्नुभयो नि? अब यहाँ एउटा अन्टिक गरेको ठाउँ छ, यहाँ हेर्दै युज भन्ने म्याथ अटो करेक्ट, यसलाई चेक लगाइदिनु। अब युज म्याथ अटो करेक्ट रुल आउटसाइड अफ म्याथ रिजन हो, त्यसलाई चेक गरिदिनु। बस यति हो काम चाहिँ। चाहिने चिज सबै यहीँ रहेछ नि त सर। त्यो मैले जति कोड लेखेको छु नि सर त्यहाँ हेर्नु। अब त्यो जम्मै कोड यहीँ छ। नहेरेरै रहेछ होइन त। कोड यही छ। अब यही कोडबाट हामीले कुन टाइप गर्न सक्छौँ। अब टेक्निकहरू आज हामी टेक्निकहरू मात्रै ह्यान्डओभर गर्ने हो। अब ओके एक गरिदिनु सर, भइहाल्यो। ओके गर्नु सर। अब भयो सर, आइ नै सक्यो। ओके गरिदिनु ल। ल अब आइको गर्नु सर सन्तोष सर। ल स्ल्यास ए क्याप बी हाल्नु, कप लेख्नु न पहिला। होइन तपाईँको त्यो कप अगाडि चाहिँ स्ल्यास हुनुपर्छ क्या, जुन कोड छ त्यो ए लेख्नु पहिला,
अब स्ल्यास लेख्नु, अब क्याप लेख्नु, इन्टर स्पेस हो आयो। अब थालिहाल्यो तपाईँ, काम सुरु भयो। स्क्वायर के अरे होइन तपाईँले पहिला स्ल्यास नदिकन केही लेख्न पाउनुहुन्न। ए एसक्युआरटी अब आउनु थालिहाल्यो, यति हो। अब यसपछि हामी विभिन्न कोडिङहरू कसरी गर्ने हामी त्यही गर्छौँ। सबै सरहरूको यति गर्नु त पहिला। अब डिभाइडलाई के भन्ने सर? स्ल्यास डिभिजन डिभाइड डिआइबी लेखेर इन्टर हान्नु न, क्यारे स्ल्यास दिनु न, एकपल्ट स्पेस दिनु न भन्नुहुन्छ। ए डिआइबी मात्रै लेख्छ हुने रहेछ। अब मल्टिप्लाई गराउनु टाइम्स, स्ल्यास टाइम्स। एड त यहीँ हुन्छ, यहीँ हुनेमा हुँदैन सर, किबोर्डमा देखिने पर्दैन। होइन आउँछ भन्नु। अब तपाईँले यो टाइम्स र अर्को टाइम्समा फरक पर्छ नि त। यसको म्याथमेटिकल अपरेसन त ओड हो। एक्सेलमा त कहाँ आउँदैन होला सर नि? सबैमा आउँछ, एक्सेलमा नि आउँछ। अनि यो जुन मल्टिपलकै अपरेसन गर्छ नि त होइन? त्यो होइन, एक्सेलमा त यसले त गर्दैन कि, एक्सेलमा हुँदैन, एक्सेलमा आउँदैन, वन नोटमा आउँछ, यो टाइप गर्ने कुरामा आउँछ। जस्तो एउटा इक्वेसन पुरै लेख्यौँ है त्यसलाई सर, जस्तै एक्स स्क्वायर लेख्नु पर्यो। अब यो कुरामाथि अब हामीले अलिकति थोरै अर्कोमा पनि जानु, जस्तो फ्याक्सनहरू, यसले चाहिँ हामीलाई सिम्बलहरू ल्याउनको लागि सजिलो हुन्छ कि सर। अब हामीले गर्ने गरेको चाहिँ यसरी हो सर, यहाँ गयो अनि यहाँ हेर्नु के चाहिने। आज अब यो गर्नु न तपाईँहरूले, आज केही चलाउनुहुन्न, आज अब भोलिदेखि अब सरले त्यो छुँदै छुनुहुन्न, माथि काहीँ केही नै गर्नुहुन्न, केही नगरिकन खुइ गर्ने हो। हामीले चाहिँ यसरी नै गर्ने गर्थ्यौँ। आज हामी त्यही सिक्ने हो सर। हामी त्यहाँ माथि इन्सर्ट्समा जानै पर्दैन, काहीँ इन्सर्टमा थिच्दैनौँ। हामी चाहिँ यहीँबाट गर्ने गरेको अहिलेसम्मको दुःखले। दुःख, साह्रै दुःख नि सर बिचरा। यो मलाई पनि थाहा छ कि सर, यो नजान्दाखेरि म पनि यस्तै थिएँ। यो प्रविधि मैत्री शिक्षक समाजले नै मलाई पनि यो सिकाएको होइन। यो पनि नजान्ने छ भने त धेरै जान्ने जस्तो हुने हो कि सर, तर दुःख चाहिँ एकदम दुःखै गर्ने पर्छ। कति हो कति हुन्छ सर, मैले स्क्रिन स्टप गरेँ सर। ल अरू कुनै सरहरूको भएन भने भन्नु होला। भनेछौँ सर, हजुर लो, यो ए युनियन बी को होल कम्प्लिमेन्ट त पुग्दैन त नि? होइन त्यो म अहिले जान्छु। हामी सेटदेखि के सरलाई टाइप गर्न मन लाग्छ भन्नु होला, म टाइप गर्दै देखाउँछु। हो त स्किल हो अब जाने चाहिँ। सिलेक्ट गरेर बाहिर हानी हेर्नु न। होइन पुरै गएन। ब्राकेट दिनु सर, ब्राकेट दिनु। स्मल ब्राकेटले भएन कि सर? होइन ल स्क्रिन सेयर गर्नु त। अब सरको यस्तो भएन सर? हजुर, पहिला ब्राकेट दिनु पर्यो होइन? ए डबल सर, डबल दिनुपर्छ, किन गएन? डबल थित्ता हुन्थ्यो पहिले। अब हामीहरूलाई यो भन्दा हामी के गर्छौँ भने, जस्तो यो चाहिँ अब फ्र्याक्सनहरू, डिभाइडहरू, स्क्वायर रुटहरू, क्युब रुटहरू लेख्नको लागि चाहिँ यसले यो चाहिँ सिम्बलहरू ल्याउन मात्रै यसरी सजिलो हुन्छ सर। त्यसभन्दा बाँकी चाहिँ हामी अरू टेक्निकबाट अर्को तरिकाबाट हामी जान्छौँ यसमा। यो चाहिँ हामीहरू के छ त यहाँ भन्ने कुरो सुरु गर्छौँ। अब म सुरु गरौँ सर? अब हुन्छ सर, हुन्छ, अगाडि बढौँ सर। ल ल ल सरहरूले यतिसम्म गर्नुभयो भने
अब हामीहरू यो म्याथ टाइपमा हामीहरूलाई परेको समस्या के थियो त भनेर त्यही कुरामा हामी छलफल गर्दैछौँ। यो इक्वेसनमै हामी जान्छौँ। म यो सरलाई पनि देखाउँछु। अब जस्तो सरले मैले जति पनि कोडहरू हाने नि, सरले त्यो कोडहरू कहाँबाट पाउनुहुन्छ भने यहीँ पनि पाइन्छ। त्यो कोडहरू यहाँहरूले ड्रप डाउन एरो हुन्छ एउटा होइन, त्यो ड्रप डाउन एरोमा यहाँ हेर्नुभयो भने जस्तो अब अघि एउटा मैले यहाँ उ गर्दा आएन, डज नट बिलोङ्स टु गर्दा यहाँ आएन। के रहेछ त डज नट बिलोङ्स टुको कोड भने जुन जसको कोड चाहिने हो त्यसको लागि हामी त्यहीँ राखेर यसो क्लिक गरेर यहाँ तल देखाउँछ सर हेर्नु। जस्तो यहाँ हेर्नु ल, जस्तो मान्यो अब मलाई यो ई चाहियो, ई यहाँ तल हेर्नु त स्ल्यास इन लेखेन हेर्नु त, लेखो नि यो बिलोङ्स टुलाई। तपाईँले इनकेस कोड बिर्सिनु भयो भने कसैलाई सोध्नु पर्दैन, त्यहाँ जानु, इन्सर्टमा जानु, त्यहाँ हेर्नु कोड के छ त्यहाँ हेर्नु त। स्ल्यास इन लेखेको छैन हो, त्यो स्ल्यास इनबाट हामीले डज नट बिलोङ्स टु गर्न सक्छौँ। अब यो देयर डज नट एक्जिस्ट लेख्दाखेरि हुँदो रहेछ, यो आउँदो रहेछ, यो यो बिलोङ्स टु। अब हामीले जस्तो मान्यो यो हेर्नु त, यी क्याप लेख्न आयो नि, यहाँ देख्नुभयो नि क्याप, यी कोड देखाउँछ क्या यसले। यहाँ हेर्नु यी कप, यो चाहिँ कप क्याप, यो चाहिँ कप, यो कप जस्तो छ नि त्यसैले कप, यो क्याप। यी हामीहरूलाई देखाइदिन्छ क्या। तपाईँले कोड बिर्सिनु भयो भने जस्तो इन्फिनिटी यहाँ हेर्नु त, पिआरओ पिओ2 प्रोप 2 लेख्दाखेरि पनि यो साइन आउँछ। यो डिभिजनको अघि सरले भनिदिनु नि के लेख्दा हुन्छ, यी स्ल्यास डिआइबी स्ल्यास टिआइएमएस टाइम्स स्ल्यास एप्रोक्सिमेटली नट इक्वल टु, यहाँ त यहाँ के लेख्दा पनि हुन्छ, यहाँ नि लेख्दा पनि भयो, यहाँ नि के लेख्दा पनि हुन्छ। यो चाहिँ इन्फिनिटी आइएनएफटीवाई लेख्नु पर्यो, इन्फिनिटी लेख्दा चाहिँ यो प्लस माइनस लेख्नु पर्यो। यो जति पनि कोडहरू यो सिम्बल छ त्यो सिम्बलको कोड आएन भने हजुरले यहाँबाट हेरेर कोड याद गर्न सक्नुहुन्छ। पहिलो कुरो यो जस्तो अल्फा हेर्नु त, स्ल्यास अल्फा, बिटालाई स्ल्यास बिटा, जस्तो यहाँ बिटा लेख्नु पर्यो स्ल्यास बिटा ए, अल्फा लेख्नु पर्यो भने स्ल्यास अल्फा ए। कुनै पनि मिनिङलाई लेख्न सकिन्छ। जस्तो यो कहिलेकाहीँ लिमिटमा टेन्स टु लेख्न आउँछ नि, जस्तो यो सिम्बल टेन्स टु हो नि होइन। हजुरले त्यो टेन्स टु लेख्नको लागि यो टेन्स टु चाहिँ हामीलाई सजिलो छ। टेन्स टु लागि चाहिँ हामीले माइनस यहाँ अब जस्तो हामीहरूले यो टेन्स टु लेख्नु पर्यो। माइनस र एरो दिँदा पनि हुन्छ, टु राइट एरो दिँदा पनि हुन्छ, टु लेख्दा पनि हुन्छ। तीनटा अप्सन दियो यसले, माइनस र ग्रेटर देन, माइनस र ग्रेटर देन लेख्दा पनि हो, माइनस र ग्रेटर देन, माइनस ग्रेटर देन, यी सिधै आइहाल्यो। अब यति गरेपछि हामीहरू के गर्न सक्छौँ, जुनसुकै सिम्बलहरू लेख्न सक्छौँ। अब यहाँ मैले के बताउन खोज्दैछु भने यो चाहिँ हामीहरूको सिधै सिम्बल भयो। जस्तो अघि सरले भने जस्तै अब के गर्नु पर्यो, अल्टो हान्नु क्या सर, यसरी अल्टो हान्नुभयो भने हजुरले यो इन्सर्ट गर्नु पर्दैन, सिधै यो आउँछ, इक्वेसन लेख्ने ठाउँ आउँछ। अल्ट ओ खालि अल्ट प्लस क्या, अल्ट प्लस अथवा अल्ट इक्वल जे हुन्छ त्यो भनेको, दुईटा एकै ठाउँ हुन्छ, प्लस र इक्वल हान्नु त सर। अल्ट र प्लस हान्नुभयो भने हजुरको सिधै इक्वेसन आउँछ। अल्ट प्लस हान्नु भन्दा आएन, आएन सर, म खोजेपछि अर्कोमा आउँथ्यो, यो ल्यापटपमा आएन। लु स्क्रिनसट सेयर गर्नु छ, किन यस्तो भयो? आउनु पर्ने आएन।
अल्ट भन्दा आएन बराबरै आउँछ खै के होइन भयो? तल अस्ति नै सार्नु आएको तल थियो हजुर तल सार्नु एकैचोटि थिच्ने हो नि त सर एकैचोटि अब आयो आएको तपाईँ एउटा थिचेपछि गर्नु हुँदो रहेछ अनि पो आउँदैन धन्यवाद सर ल अस्ति नै सरले नै सिकाएको मलाई होइन यसमा आएन भने खोजेको खोइ होइन सरले अल्ट हान्नु हुँदो रहेछ अनि भरे प्लस हान्नु हुँदो रहेछ त्यही भएर नआएको एकैचोटि हान्नु पर्यो अहिले चाहिँ आइसक्यो सरको आयो सर आइसक्यो त अघि सर त्यो एकचोटि त फाइलमा गएर कता प्रुफिङ के भन्नु एकचोटि मलाई ए सरको बाँकी छ ल हजुर, सर सर। स्क्रिन सेयर गर्नु होइन सर स्क्रिन सेयर हुँदैन कि सर ए त्यो ल भन्नु ल पर्छ। ल सर फाइलमा जानु त सर अप्सनमा जानु बोर्ड अप्सन अनि प्रुफिङमा जानु अनि This is not अटो auto करेक्टमा correct. जानु हजुर म्याथ अटो करेक्टमा जानु यसलाई चेक लगाइदिनु सर यहाँ अनचेक छ तपाईँको यहाँ चेक गरिदिनु त्यो दुइटैमा आउनु पर्यो एउटा तपाईँको लागिराखेकै हुन्छ माथिको हजुर। पनि लाउनु त्यति भएपछि भयो सर ओके गरिदिनु बस सकियो भयो सर भयो भयो त्यति हो कुरो यति गरेपछि म्याथ अनि सकियो त्यो इन्सर्टमा तपाईँको जस्तो त आउँदैन त सर अनि के सर तपाईँले त्यो सिम्बलमा लानु त माथि तपाईँको त्यो इन्सर्ट यहाँ गरेर सिम्बल सिम्बल लानु यहाँ हेर्नु है सर अल्ट र प्लस हाल्नु त एकैचोटि यो आउँछ यसरी होइन त्यो त आयो कि सर अँ। त्यो माथि त्यो जस्तै त युनियनमा जानु त युनियनमा युनियन चुज गर्नु त माथि ए यहाँ सुन्नु ए युनियन गर्दा तपाईँको त्यो लेटर आएन भन्नु कि यहाँ यो यहाँ एकछिन राख्नु न त्यहाँ यो आउँछ त्यो त्यो होइन त्यो स्ल्यास सियुपी भन्दा त त्यो लेख्न हाम्रो चाहिँ आउँदैन क्या युनियन मात्रै आउँछ होइन त्यो आउनु पर्यो त किन आएन सर आएन हौ सर मेरो चाहिँ आइरहेको छ सर यहाँ क्लिक गर्नु नि त आएन भने देखाउँछ फेरि ठ्याक्कै जस्तै यस्तो तपाईँको त्यो होइन युनियनमा चाहिँ देखाउँछ कि सर तपाईँले प्लसमा राख्नु देखाउँदैन जुन तपाईँको किबोर्डमा भएको कुरा छ त्यसलाई चाहिँ देखाउँदैन किबोर्डमा नभएको कुरा चाहिँ छ भने देखाउँछ ए त्यसो छ सर जस्तो यहाँ प्लसमा देखाउँदैन यहाँ छैन ए प्लसमा त देखायो होइन जस्तो हजुर जस्तो यहाँ किबोर्डमा भएको यहाँ प्लस कहाँ छ एउटा त्यस्ता सिम्बलहरू देखाउँदैन यहाँ होइन युनियन इन्टरसेक्सन पनि छैन नि त सर त्यसो देखाउँदैन हौ युनियनमा चाहिँ देखायो त मेरो हेर्नु त है मेरो चाहिँ देखाएन हौ ठ्याक्कै युनियन मात्रै आउँछ त्यो ब्याकस्ल्यास सियुपी चाहिँ यहाँ आउँदैन छोप्यो कि सर बा देखाइरहेको छ सर इन्टरसेक्सन पुरा इन्टरसेक्सन लेखेर आउँछ त्यो आउँदै आउँदैन अनि अर्को कुरो नि सर यहाँ के छ भने हजुरहरूले यो अब यसको यो जस्टिफिकेसनमा यहाँ बिचमा आउँछ जहिले पनि यसलाई छेउमा आओस् जस्तो लाग्छ भने जस्टिफिकेसनमा जानु अनि लेफ्ट गरिदिनु भने यता हुन्छ खालि झर्दा यहीँ झर्छ अनि अब यसलाई अलिकति यता सारेर इन्टर गरिदिनु भने तल आउँछ अब अल्ट प्लस गरेर चाहिँ खालि त्यही मात्रै आएकै गर्छ यो यता जाँदैन बुझ्नुभयो नि नदेखि तपाईँको बिचमा आउँछ र फेरि यता सार्नुपर्छ म्याथ टाइप गर्दा त्यसले गर्दा तपाईँले पहिला नभए यहाँबाट पनि गर्न सक्नुहुन्छ यो एलाइनमेन्टमा यसलाई चाहिँ तपाईँले लेफ्ट एलाइनमेन्ट गरिदिनु भयो भने खालि म्याथ टाइप चाहिँ यतापट्टि मात्रै झर्छ हरेकचोटि झर्दाखेरि यो चाहिँ भयो बेसिक सेटिङको कुरा भयो अब म सुरुबाट यसको टेक्निकको बारेमा यहाँहरूमा अब म सुरु गर्न लागेँ अब जस्तो अब हामीहरूले म्याथ टाइप गर्दाखेरि क्याम्ब्रिया म्याथमेटिक्स भन्ने यसको हुन्छ जस्तो यहाँ हजुरले लेख्दाखेरि हरेक कुरो लेख्नु पर्यो भने जस्तो हेर्नु है जस्तो अब यहाँ फ्र्याक्सन लेख्नु पर्यो नि हजुरहरूले जस्तो एक्स डिभाइड बाई वाई लेख्नु पर्यो लेख्नुहोस् यस्तो गर्नुहोस् अब यहाँ चाहिँ अर्को फ्र्याक्सनको छ त्यहाँ साइन किबोर्डमा मैले कतापट्टिको हालेँ देख्नुभयो तपाईँहरूले हेर्नु है मेरो त वाटमा छ सर यक्स अनि नम लगको छेउमा यतापट्टि यस्तो हान्नुपर्छ यो चाहिँ स्ल्यास अर्कोतिर फर्केको है यो चाहिँ फ्र्याक्सनवाला हो वाइ यसो गर्नु भने तपाईँले त्यो फ्र्याक्सन हान्नु पर्दैन आफै फ्र्याक्सन आउँछ अघि सन्तोष सरले गर्दै हुन्छ नि यहाँ थिचेर यहाँ थिच्नु पर्दैन सर अब तपाईँले यतापट्टि सिधै अब जस्तो मान्यो अल्ट ओ हानेर
अल्टो हानेर तपाईँले यो हानेर सिधै यस्तो गरिदिनु भने एकैचोटि त्यही आउँछ है। यसो गर्दा पनि हुन्छ। अनि माथिको तलको लेख्न सक्नुहुन्छ। ए 5/6 लेख्न सक्नुहुन्छ। फ्र्याक्सन लेख्नुभयो सर? अल्ट ओ अरे सर अल्ट हो। जहिले पनि इक्वेसन यो इन्सर्ट गर्नु पर्दैन। तपाईँले इक्वेसन निकाल्नको लागि यहाँ हेर्नु अल्ट ओ होइन अल्ट प्लस बस अल्ट प्लस हान्नु अनि तपाईँको यक्स डिभाइड बाई के हानिदिनु होइन। अनि एक स्पेस दिनु। यसो गरेपछि मात्रै बन्छ है। एक स्पेस नदिकन त्यसले काम गर्दैन। तपाईँको यो के हानेको रहेछ भनेर थाहा पाउनु मन लाग्यो भने चाहिँ तपाईँले लिनियरमा बनाउनु भने यस्तो देखिन्छ। के हान्दा बनेको रहेछ थाहा हुन्छ। ए अब यसलाई फेरि लिनियरलाई हामीले प्रोफेसनल बनायो भने त्यस्तो जान्छ। फ्र्याक्सन लेख्न सकियो नि सर होइन? भनिदिनु सर हजुर एकचोटि भनिदिनुहोस् त फेरि। अल्ट प्लस हानेर इक्वेसन आयो होइन। जस्तो हामीले अब 56 डिभाइड 2098 लेखेँ मैले। यो लेख्नु त हजुरले पनि। अनि मैले स्पेस दिएको छ इन्टर दिए पनि भयो। स्पेस दिएँ भने यसरी फ्र्याक्सन भयो। इन्सर्ट गर्नु पर्दैन। अल्ट प्लस हानेपछि आफै इन्सर्ट आउँछ। इन्सर्टको ट्याब आफै खुल्छ। यो फ्र्याक्सन सबैभन्दा धेरै काम लाग्ने फ्र्याक्सन रुट र पावर लेख्ने हो क्या म्याथ टाइपमा। अनि सिम्बल लेख्ने हो। सिम्बल लेख्ने त मैले अघि बताइहालेँ। यति गरिसकेपछि म सेटको लेख्न सिकाउँछु। अनि त्यस्तै गरेर प्रफिट एन्ड लस अनि अल्जेब्रा यति हो क्या हामीले सिक्ने आज प्र्याक्टिस गर्ने। सुरुबाट सेटबाट जाउँ त सर। सेटबाटै अब हामी पावर लेख्न पावर यो दुईटा कुरो चाहिँ हामीले यो बेसिक हो कि सर यसको लागि। अब हेर्नु अब मैले पावर लेख्नु पर्यो भने के गर्छौँ त हामीहरू यक्स शिफ्ट 6 हान्नु यसरी पावर निकाल्नु लागि। शिफ्ट 6 8 गर्नुहोस् एक्स पावर 8 भयो। यक्स अनि शिफ्ट 6 है। बुझ्नुभयो सर? शिफ्ट 6 जुनसुकैको पावर हान्ने त्यो भयो। फ्र्याक्सन भयो पावर भयो। यो पनि काम माथिबाटै गर्ने गरेको छ। यो पनि नयाँ कुरा आयो। शिफ्ट 6 हानेपछि एकैचोटि पावर भइहाल्यो। अब माथि त केही युज गर्नु पर्दैन सर। हामीले केही पनि युज गर्दैनौँ। कुनै टाइपिङ गर्दा माथि इन्सर्टमा गइँदैन सर। भने चाहिँ हामीले डिभाइड गर्यौँ अनि मल्टिप्लाई पनि गर्यौँ। मल्टिप्लाईमा यही हामीले टाइम्स लेखिदिनु। अब त्यो उतापट्टिको अघि लेखेको कोड यहाँ पनि काम दिइहाल्छ है। हेर्नु त तपाईँ हामीहरूले यो मल्टिप्लाई लेखेन र अर्को मल्टिप्लाई लेख्यो भने कस्तो नराम्रो हुन्छ होइन त। सुहाउँदैन क्या। ल हेर्नु अब अर्को लेख्दा हामी यक्स लेखिदिन्छौँ। यक्स र यो मल्टिप्लाई मिल्यो त। अब हेर्नु त यस किसिमबाट हामीले पावर डिभाइड गर्न सक्छौँ। यति तीनटा कुरो हो। अहिले माथिको सिम्बल त अघि हामीले गर्यौँ। क्युब रुट हान्नु कसरी सर? अब सर अब क्युब रुट हान्नु पर्यो भने सरले स्ल्यास सिबिआरटी हान्नु। क्युब रुट आइहाल्यो 7 एसक्युआरटी को ठाउँमा सिबिआरटी सर। अब जस्तो सरलाई अब जति पनि रुट लेख्नु पर्यो नि सर होइन। हजुर अब धेरै खालको रुट लेख्नु पर्यो अब होइन। धेरै खालको रुट मतलब यन्त्र रुटमा लेख्नु पर्यो भने चाहिँ स्ल्यास एसक्युआरटी लेख्ने होइन। अनि ब्राकेट दिने अनि एन
एन्ड यक्स ब्राकेट क्लोज गर्ने यी यसरी एन थ्रुट आउँछ। देख्नुहोस् सर यो चाहिँ टेक्निक हो फेरि यो चाहिँ तपाईँले काहीँ पनि पाउन्न। यो चाहिँ यस्तो गर्यो भने अब हजुरले जहाँसुकै पनि फेरि सर यो एम थ्रुट एक्स को फेरि एकचोटि रिकर्ड गर्नु म फेरि दोहोऱ्याउँछु यहाँ हेर्नु है। अब यो एनलाई हटाएर तपाईँले 6 थ्रुट राख्नु पाउनुभयो, यक्सलाई हटाएर तपाईँले अब वाइ लेख्न पाउनुभयो। जति रुट पनि लेख्यो नि यहाँ अब होइन सर। त्यसलाई रिकर्ड एकचोटि ल ल ल अब हजुरले के गर्नु पर्यो अल्ट प्लस हान्नुहोस् अनि यो स्ल्यास हान्नु एसक्युआरटी लेखिहाल्नु। एसक्युआरटी लेखिसकेपछि ब्राकेट दिनु हेर्नु है। अब एन एन्ड हेर्नु है यहाँ एन भनेको रुटभित्र डाँडभित्र पस्छ। एन एन्ड यम लेखेँ यम भनेको चाहिँ रुटभित्र बस्छ। अब स्पेस दिनु त यी आफै भन्नु है बुझ्नुभयो। जस्तो हामीले त्यो इन्डिसिसको क्वेसन टाइप गर्नुपर्छ नि एन माइनस एम रुटभित्र एन माइनस एम कति नराम्रो टाइप गर्छ हामीले हेर्नु है। म चाहिँ त्यो खालको टाइप गरिदिन्छु फेरि हेर्नु त स्ल्यास एसक्युआरटी ब्राकेट एम माइनस एन ब्राकेट क्लोज यहाँहरूको ब्राकेट चाहियो एन्ड यहाँ अलिकति मिलेन है। स्ल्यास एसक्युआरटी एम माइनस एन एन्ड यक्स मानेन त हौ के भयो यहाँ त यसो गरेर होइन यसै गर्नु पर्ने छ हौ। एनएनएम भरे त्यही बनाउनु पर्ने छ। एनएनएम यसलाई के गर्नु पर्यो भने स्ल्यास एसक्युआरटी ब्राकेट एन एन्ड एम नै गरौँ होइन सर यसै गरौँ। अब यो एन लेखेको ठाउँमा चाहिँ हामीले के गर्छौँ एन माइनस एम लेखिदिन्छौँ होइन। यहाँ चाहिँ हामीले यक्स लेखिदिन्छौँ यसरी बनाउँछौँ हामीहरू त्यो इन्डिसिसवाला क्वेसन टाइप गर्दाखेरि। भयो सर यो स्ल्यास ब्राकेट लेख्नु स्ल्यास ब्राकेट स्ल्यास ब्राकेट एसक्युआरटी किन यस्तो स्ल्यास एसक्युआरटी ब्राकेट एम एन्ड एन ब्राकेट क्लोज यदि आयो भयो सर यो। यति गरेपछि जुनसुकै रुट पनि हजुरले लेख्न सक्ने हुनुभयो भने चाहिँ हामीले के लेख्न सक्यौँ डिभाइड सक्यौँ पावर सक्यौँ रुट सक्यौँ। अल्जेब्रा यति भएपछि भइहाल्यो। अल्जेब्राको अब एउटा क्वेसन बनाऊ सर। एम प्लस एन जाँदो रहेछ सर त्यो अघि सरले भन्नुभयो। त्यो मेरो अघिको त्यहाँ छोरै कता कता के घरि घरि के हुन्छ डबल ब्राकेटले जाँदो रहेछ सर। डबल रुटवाला बनाउन सर एउटा डबल रुटवाला सर। डबल रुटवाला त तपाईँले यही भित्र एन आयो नि सर यो एन छ नि त्यसमा फेरि एसक्युआरटी हुन्छ सर हुन्छ ल ए ल सर ल अल्जेब्रामा सर भन्नु त अरू केही सरलाई समस्या परेको अल्जेब्रा टाइपिङमा।
भोग्नु पर्ने भयो यो के गर्नुपर्ने भन्ने लेख्नु नोट चाहिने भयो सर हामीलाई ए नोट त लेख्नुपर्छ है सर, यो चाहिँ सही कुरा हो नि, यो त मैले त लेखेको छु। नभए यसो भयो, यो अहिले मैले गरेको यो आइडिया चाहिँ लेख्नुपर्छ। अरू त तपाईँले त्यो एसक्युआरटीहरू त तपाईँ त्यो उसमा गएर पाइहाल्नुहुन्छ। अब नभएदेखि तपाईँले यहाँ हेर्नु, यहाँ इन्सर्टमा अप्सनमा सर यहाँ देख्नु, यहाँ पनि देख्न सक्नुहुन्छ। बिर्सिनु भयो भने यहीँ गएर हेर्नु, यी पनि पाउनुहुन्छ। तर त्यो टेक्निक चाहिँ यहाँ थाहा हुँदैन कि, त्यही भएर। घनश्याम सर, हजुर म्याडम भन्नु त। त्यो डबल रुट चाहिँ कसरी पो गर्नुभयो, मेरो त भएन त। ए डबल रुट त्यो पहिला सिङ्गल रुटकै काम गर्नु, अनि त्यहाँ डबल रुट हान्नु होइन। ब्याकस्ल्यास एसक्युआरटी त्यो सर्टकट भनेको चाहिँ नाम नयाँ घोक्नु पर्दैन सर। जस्तो एसक्युआरटी हान्नुभयो, अनि एन एन्ड एम गरे। एन एन्ड एम गरिसकेपछि ब्राकेट क्लोज गरेर स्पेस दिएपछि बन्यो होइन। अब तपाईँले त्यो यमलाई हटाइदिनु एकपल्ट, भित्रको यमलाई। यही यमको ठाउँमा त हो नि हामीहरूले गर्ने होइन यो। अब यसलाई फेरि स्ल्यास दिनु, अनि फेरि एसक्युआरटी लेख्नु। एक्स माइनस वाई ब्राकेट ए डलुट भयो। स्ल्यास एसक्युआरटी फेरि स्ल्यास एसक्युआरटी पनि हुने रहेछ सर। त्यो ती सँगसँगै यो त जति गरेको चाहिँ त्यति नयाँ नयाँ कुरो निस्किन्छ है सर। यो चाहिँ एकदम हो नि। स्ल्यास एसक्युआरटी चाहिँ अब सिम्बल निकाल्नको यहाँ एउटा कुरो छ फेरि। यो मैले माथि निकालेको र तल निकालेकोमा फरक छ नि, हेर्नु त वर्ड। यो चाहिँ मैले सिधै वर्डबाट सिम्बल निकालेँ। यदि तपाईँलाई सिम्बल मात्रै गर्नुपर्ने भने यो हो। अब भरे यस्ता क्यालकुलेसन गर्ने गरिकै टाइप गर्नु पर्दा चाहिँ फेरि यसबाट गरेको जस्तो पावरवाला डिभाइडवाला यहाँ आउँदैन क्या, सिम्बलहरू मात्रै आउँछ माथिबाट चाहिँ। बोल्ड जस्तै आउँदो रहेछ नि सर माथिको चाहिँ। वर्ड जस्तै आउँछ। अब यसलाई हजुरहरूले चाहिँ अब बोल्ड गरिदिनु भने त यो पनि माथिको जस्तो भइहाल्छ नि। माथि मैले बोल्ड गरेको थियो, त्यही भएर हो। घनश्याम सर, फेरि मेरो एक्स माइनस वाई हो त्यस्तो त भित्रको रुट त बढेन त। एकपल्ट स्पेस हान्नु त भएन सर। एकपल्ट स्पेस हान्नु न। एकपल्ट स्पेस हानेपछि मात्रै बढ्छ त्यो चाहिँ। फेरि सरले एकचोटि गरेर देखाउनु त। ल हस् हस् हेर्नु ल। अल्ट हो होइन, ल यहाँनिर गर्ने अर्कै ठाउँमा गर्नु न सर, नयाँ ठाउँमा। अल्ट प्लस होइन स्ल्यास एसक्युआरटी भयो नि यहाँ। अब हेर्नु ल, अब म फेरि के गर्छु, अर्को पनि स्ल्यास दिने, एसक्युआरटी ब्राकेट एन एन्ड एम भयो नि म्याडम। अब मैले यसलाई ब्राकेट क्लोज गर्ने, दुईवटा मेम त आयो नि। अब हजुरले भनेको चाहिँ एउटा यसलाई म के गर्न आँटेँ भने यहाँ ब्राकेट दिन्छु होइन, एक्स माइनस वाई। तपाईँ ब्राकेट दिनुभएको थिएन होला, त्यही भएर बढेन म्याडम। अब बढ्छ। ब्राकेट दिनु भएन भने त एउटा मात्रै बस्छ फेरि। ठिक छ। सबैभन्दा अप्ठ्यारो टाइप गर्न यही हो अल्जेब्राको। कहाँ र कहाँ आउँछ, अनि माथि गयो, यहाँ इन्सर्टमा गयो, अनि सिम्बल इक्वेसन निकालो, अनि स्क्वायर रुट खोजो है। अब यहाँ खोजो रेडिकलमा। अब कुन खाले हाल्नु पर्यो, यहाँबाट हालेर ल्याउँथ्यौँ होइन भन्नु त। गरे नै त्यही हो सर। अहिलेसम्म मैले चाहिँ विशेष गरेको यही नै हो। कहाँ सर नजानेर स्केल समेत राखेर बाहिर निकालेर गयो। म चाहिँ अलिअलि गर्दै गरे पहिले, अनि स्केल लिएर तानेर फोटोकपी गरो। यो पनि राम्रो हो। अब सरले त काम त चलाएको हो नि त सर, हामीले जसरी भए पनि। हजुर काम चलाएको त्यही हो ठुलो होइन। अब यसो नि सर, नसिकुन्जेल हामीले इनोभेसन गरे हो। अब सिके गएपछि त त्यो पहिलाको कुराहरू अब हुँदै जान्छन् नि त। सिकाइ भनेकै यही हो नि सर होइन। अब हामीले इन्सर्टमा कहिले जानै पर्दैन, इन्सर्टमा केही कामै छैन, खालि टाइपबाटै हुन्छ सबै थोक।
अब जस्तो हजुरले यहाँ अब जस्तो एउटा क्वेसन हेर्नु जस्तो a डिभाइड बाई यस्तो हान्ने सिधै मुनतिरको आयो हेर्नु ल मैले डिभाइड मैले लेख्न केही लेखिनँ यहाँ अब मैले के लेख्छु भने x पावर अब यहाँ ब्राकेट दिनुपर्छ फेरि m माइनस n हेर्दै यस्तो टाइप गर्न कति अप्ठ्यारो हुन्छ ल अब यसलाई हजुरले के गर्नु पर्यो यो यतापट्टिको यो जुन एरो छ नि लेफ्ट एरो राइट एरोमा यहाँ लेफ्ट एरोमा क्लिक गर्ने बित्तिकै त्यो माथि जान्छ है a बाई x पावर m माइनस n भयो तपाईँले त्यसलाई माथि लानु पनि लेफ्ट एरो राइट एरो प्रयोग गरेर यसलाई तलमाथि सार्न सक्नुहुन्छ अब टाइम्स लेख्नु पर्यो भने चाहिँ फेरि के गर्छौँ हामीहरू स्ल्यास टाइम्स यक्स नलेख्नु हुँदैन सर यक्स कहिले नलेख्नु टाइम्स लेख्दा यस्तो गयो यो चाहिँ एकुरेट मल्टिप्लिकेसनको साइन चाहिँ यो भयो बी डिभाइड बाई यक्स पावर थिच्न के गर्नु पर्यो यक्स पावर ब्राकेट n माइनस m हेर्नु त इन्टर हानेपछि अथवा स्ल्यास स्पेस दिएपछि मात्रै त्यसले काम गर्छ क्या भनेपछि बहुपदलाई चाहिँ ब्राकेट चाहिने रहेछ है सर बहुपदलाई हामीले गर्नुपर्दा चाहिँ ब्राकेट दिएनौँ भने त्यसले एउटा मात्रै बुझ्छ र हिसाब बिगार्छ ब्राकेट दिएर राख्नु पर्यो मैले अघि ब्राकेट हानेको थियो तर यसले देखाएन जस्तो मैले के हानेको थियो भनेर हेर्नको लागि यहाँ हेर्नु त म फेरि हजुरलाई देखाउँछु लिनियरमा लगेँ मैले के हानेको थिएँ यहाँ हेर्नुहोस् लिनियरमा लगेँ भने मैले हानेको कुरो हेर्न पाइन्छ मैले यो फ्र्याक्सन लेख्दा कसो गरेको थिएँ x पावर ब्राकेट m माइनस n अब यहाँ ब्राकेट देखाउँदैन नि अहिले b बाई x पावर n माइनस m अब म प्रोफेसनमा लान्छु यसलाई अब यी भिन्नमा आयो यहाँसम्म ठिक छ सर ठिक छ सर ठिक छ अब लु अल्जेब्रा टाइप गर्नलाई सरलाई समस्या पर्ने के हुन सक्ला भन्नु त अनि म सेटमा लाग्छु अल्जेब्रा त यस्तै त होला नि हैन घोक्नु पर्ने रहेछ आउने चाहिँ अब हैन घोक्नु पर्दैन सर लु शेरबहादुर सर भन्नु त के घोक्नु पर्ने भयो तपाईलाई होइन यस्तो नि अब के भने m माइनस n रुट भित्र m माइनस n भनौँ भने त्यो n लेख्नु पर्यो अनि ब्राकेट हान्नु पर्यो ती खालका टेक्निकल कुरा भयो नि त हो त जस्तो n m m त्यो चाहिँ टेक्निकल कुरो भयो हैन सर अब स्क्वायर रुट भनेको एसक्यूआरटी भनेको सर्टकट भयो स्क्वायर रुट अब क्यूब रुट त्यतिकै डबल ब्राकेट डबल रुट गरो अनि m त यो जुन सरले हजुरले लास्टमा लेख्नु पर्ने रुट x माइनस हो त याद गर्नु गर्नको लागि त अलिअलि यसलाई त चाहियो नि सूत्र चाहियो नोट यो अहिले गरेको कुरो चाहिँ टिप्न चाहिँ टिप्दै जानु है सरहरु लो म चाहिँ गजब लाग्यो है म चाहिँ यहाँ गर्दै छु सर यहाँ बडो राम्रो लाग्यो यो त यसले त अब अनलाइनमा त सरलाई कति मजाले पढाउनुहुन्छ अब यो त टाइप गर्दै पढाउन सकिहाल्छ नि सर म त लाइभ म लाइभ पढाउँछु त्यो म्याथको तपाईको पावर पोइन्टहरु बनाउन कति गाह्रो हुन्छ अब सरलाई केही अल्छी नै लाग्दैन अब म्याथको काम गर्नलाई म्याथ टाइप गर्न अलिअलि अब पारा चाहिँ घोक्नु भने आउने रहेछ जस्तो भयो किन घोक्नु परेन सर यस्ता त चाहियो नि त यो आफै हुन्छ सर नामीले भइहाल्छ जस्तो मान्नु ल सरलाई बिटा लेख्नु पर्यो हैन स्ल्यास हान्नुस् बिटा लेखिदिनु सकितको बिटा आइहाल्यो थीटा लेख्नु पर्यो स्ल्यास हान्नुस् थीटा लेखिदिनु
स्पेलिङ चाहिँ मिलाउनु पर्यो, भइहाल्यो, थिटा आइहाल्यो। के चाहियो र? अब बिकज लेख्नु पर्यो। अब भनेको देयरफोर लेख्न पर्यो भने चाहिँ हो यस्ता चाहिँ सम्झिनु पर्छ है सर। युएससी के भयो? बिएससी युएससी एउटा अगाडि अगाडि हो। युएससी बिकज 3 थोप्ला दिनु पर्यो भने बिकज लेख्ने। देयरफोर लेख्छौँ नि हामीहरू म्याथमा, यसरी 3 थोप्ला दिने। अब एङ्गल लेख्नु पर्यो भने स्ल्यास एङ्गल, ए एङ्गल आइहाल्यो। अब माथि बार दिनु पर्यो भने स्ल्यास बार, ए जे छ त्यही गर्ने त हो नि सर, केही त छैन ए बारी। जे छ त्यही लेख्ने हो क्या। जस्तो फाइ लेख्नु पर्यो, नल सेट लेख्नु पर्यो स्ल्यास नल पाई लेख्नु भने पाई आइहाल्यो, हेर्नु पाई। के घोक्नु परेन नि सर, जे नाम छ त्यही स्ल्यासमा लेखिदिनु भइहाल्यो। सिम्बल ल्याउने तरिका चाहिँ यो हो। अब क्यालकुलेसनमा देखाउने चाहिँ फेरि अल्ट प्लस हानेर मात्रै है। जस्तो डिभाइड, मल्टिप्लिकेसन, पावर यस्तो लेख्नु पर्यो भने चाहिँ अल्ट प्लसमा गर्नु। सिधै सिम्बल निकाल्नु पर्यो भने चाहिँ अल्ट प्लस नगरिकन सिधै स्ल्यासमा हान्न सक्नुहुन्छ। होल कम्प्लिमेन्ट डबल इन्टर गर्दा आउँदो रहेछ सर, स्पेस गर्दा। डबल गर्नुपर्छ सर, ब्र्याकेट दिएर। अल्जेब्रामा भयो सर, अल्जेब्रा भयो यहाँहरूको। एकछिन अल्जेब्राको एउटा क्वेसन टाइप गर्नु त सर, 5 मिनट जति समय दिन्छु म। होल कम्प्लिमेन्ट कसरी अरे रामेश सर? होइन म्याडम, पहिला यो अल्जेब्रा सकौँ अनि हामी सेटमा फेरि जान्छौँ। ब्राकेट राखेर डबल स्पेस हान्नु न आउँदो रहेछ। ए अल्जेब्राको सकौँ कि पहिला, अनि अल्जेब्रा सकेपछि अनि सेटमा जाने, हामी च्याप्टरै पछि जाने। यो क्वेसन हान्नु त एउटा सर, यहाँ देख्दै हुन्छ नि मेरो अल्जेब्राको सर। अल्जेब्राको एउटा क्वेसन गरौँ त। यो यहाँ मैले लेखाएको छ नि, यहाँ ए स्क्वायर माइनस 1/b स्क्वायर होल पावर यति क्वेसन हान्नु त ल। एउटा कुरो तपाईँलाई म भन्छु र, एउटा कुरो कन्फ्युज हुन सक्छ। जस्तो यो ब्र्याकेट लेखियो नि यहाँ ल,
तपाईले एउटा ब्राकेट दिनुभयो, अब यो ब्राकेट बन्द गर्नुभयो भने यहाँ यसमा त हैन, यसमा यहाँ ब्राकेट दिनुभयो हैन, यसमा ठुलो ब्राकेट दिनु ल। यहाँ एउटा कुरो ल, यहाँ ठुलो ब्राकेट दिने आउँछ, यहाँ यस्तो सानो ब्राकेट भयो हैन। अब मैले यता यसलाई क्लोज गर्छु ब्राकेट। अब हजुरले ब्राकेट अब यता क्लोज गर्ने। अब अहिले तपाईको यो सानो ब्राकेट भइरहेछ नि, स्पेस दिनुहोस् अनि आफै ठुलो त्यो साइजको बन्छ क्या। यो चाहिँ विचार गर्नु। डबल अर्कोबाट स्पेस दिएपछि मात्रै ठुलो ब्राकेट बन्छ, नभए सानो छोपिराखेको हुन्छ क्या। बुझ्नुभयो नि? हो त्यो कुरो ध्यान दिनुपर्छ है यो क्वेसनमा। यहाँ ठुलो ब्राकेट आएको छ नि, तपाईले यता ब्राकेट सानो ब्राकेटै दिने हो अनि यता चाहिँ ठुलो ब्राकेट दिने। एक स्पेस दिएपछि मात्रै बल्ल ठुलो ब्राकेट बन्छ अनि पावर लेख्ने क्या यहाँ। ल यो क्वेसन टाइप गर्नु त। यति एउटा क्वेसन टाइप गर्नु भने अलजेब्रा सक्यो। ल सर सिद्धियो यो माथि इन्सर्ट नगरिकन। दुईटा देखाउनु त मैले स्टप गरेँ। घनश्याम सर मेरो त ठुलो ब्राकेट त भएन त। ठुलो भएन, तपाईँ एक स्पेस दिनु। पटक्कै ल बधाई भएन। छ, ल बधाई छ सन्तोष सर तपाईँले। मैले दुःखले अर्को तरिकाले गरिन्थ्यो कि सर, गर्न त अब क्वेसन टाइपहरू धेरै गरियो तर अर्कै तरिकाले। यो चाहिँ साह्रै सजिलो लाग्यो सर। ल बधाई छ तपाईँलाई। ल मजाले गर्नु। अब यो ब्राकेट एक स्पेस नदिकन ब्राकेट म्याडमले के गल्ती गर्नुभयो भने नि यो मैले ब्राकेट ब्राकेट भरै दिएँ सर ब्राकेट। भरे दिनुभयो, त्यही भएर हो। पहिला ब्राकेट एक स्पेस दिनु अनि मात्रै फुल बनाउँछ त्यसले, अनि चाहिँ पावर लेख्नु। सर त्यहाँ देखाइदिनु त सन्तोष सर एउटा त्यहाँ। हजुर के चाहिँ? त्यो ब्राकेट फुल बनाएको। ए ल म यसलाई हटाएँ नि सर। ए हेर्नु त म्याडम सरले गरेको। जस्तो अघि क्वेसन के थियो? जस्तो ए स्क्वायर अब स्पेस दिया माइनस 1/b स्क्वायर गरौँ न। b स्क्वायर ब्राकेट स्पेस दिएपछि यसरी हो। उ त्यसै बुझ्नुभयो म्याडम? हो यही मेन कुरो। भयो सर भयो। हजुर यही गल्तीले गर्दा हुँदैन क्या। मैले ब्राकेट भरै दिएछु अब कि। मात्रै पावर दिने यसलाई। अब हजुर मैले ब्राकेट चाहिँ एकदम सुरुमै दिन लास्टमा थपिदिएँ, त्यही भएर अगाडि ए स्क्वायरको ब्राकेटले काम गरिँदछ। ए तल ब्राकेट चाहिँ दिन छु मैले। अगाडि पहिला दिएर ल्याउनु भयो भने ठ्याक्कै। ठिकै छ। पछाडि दिनु माथि। तपाईँले नि सर एरो लेफ्ट एरो राइट एरोबाट प्रयोग गर्नु कि सर, त्यसले ठ्याक्क लान्छ। अब स्क्रिन शेयर चाहिँ हुँदैन सर, सकियो। गर्नु पनि सर होइन? हजुर भयो सर। ल
ल ठिक छ ए हामीले चाहिँ अब अल्जेब्रामा हाम्रो समस्या रहेन होइन सर सबभन्दा गाह्रो यही हो सर। सबभन्दा गाह्रो यो सबैभन्दा युनिसेफ गाह्रो म्याथ टाइपमा अल्जेब्रा हो वास्तवमा त्यसको नि यो सम्बन्धित चाहिँ अलिक अप्ठ्यारै हुन्छ सर। धेरै गाह्रो छ कर्ली ब्राकेट राख्नु पर्यो सर, यसमा कर्ली कर्ली ब्राकेट ब्राकेट राख्नु पर्यो तल्लो। यही हुन्छ नि सर तपाईँ कर्ली ब्राकेट त किबोर्डमै छ नि त यी क्युब थिचेर मेरो मेरो ब्राकेट हटेन कि माथिल्लोको। सेयर गर्नु न सर। सेयर गर्नु त सर यस्तो ब्राकेट आयो सर। ए अनि सरले त्यो ब्राकेट दिनुभयो नि त त्यही भएर आयो सुरुमा दिनुभएको छ। यो होलअपन गर्न पाएन मलाई त। त्यही ब्राकेट राख्दा चाहिँ आयो तपाईँले होला। पहिला फ्र्याक्सन दिनु सर हटाइदिनु यो ब्राकेट सुरुमै त्यहाँ क्लिक गर्नु छ यसको काम छैन अन्तिममा डबल स्पेस हान्नु न सर आफै ए झर्छ। होइन कन्ट्रोल जेड गर्नु सर डबल स्पेस। तपाईँले त्यो तपाईँले सिङ्गल हो त्यो हो त्यहाँ क्लिक गर्नु न हो त्यहाँ अब हटाइदिनु त्यसलाई दुईटा खोइ त सबै हट्छ त सर। ओपन भनेको के अरे यो हैन। त्यो लेफ्ट एरो राइट एरोले सार्नु न सर अब हटेन अब के भयो हटेन पहिला अगाडिको हटाएर हट्दो रहेछ सर त हटेन सर। नमस्कार सर नमस्कार के गर्नुहुन्छ मलाई कन्ट्रोल दिनु सर हट्दो र होइन मलाई कन्ट्रोल दिनु न सर गर्नु त के म गरिहाल्छु सर स्क्रिन सेयर गर्नु त रामेश्वर सर फेरि गर्नु त स्क्रिन सेयर हजुर गरेँ सर। ल मलाई कन्ट्रोल दिनु त हुँदैन कि क्या मैले धेरै चाहिँ ट्राई गरेँ। सबै डिलिट हुन्छ मलाई पनि शङ्का लागेर म सरसँग कन्ट्रोलमा आएँ क्या पहिला सुरुमै यसले त पुरै उ भएको पो हुँदो रहेछ त मैले पछाडि थपेँ कि सर कर्ली ब्राकेट। ए त्यही त त्यही भएर सर मरै मान्छे रहन्छ त है मानेन। मान्दो रहेछ सर ल हुन्छ सर हुन्छ म जान्छु। त्यसले मान्दो रहन्छ त्यसो गरेको चाहिँ ल ठिक छ अब सरहरूको यो अल्जेब्रासँग सम्बन्धित केही टाइप गर्नमा समस्या छ भने राख्नु होला नभए म अब अर्को च्याप्टर सेटतिर लाग्छु। शेरबहादुर सरको मिलो सर ए हाम्रो शेरबहादुर सर के भन्दै हुन्छ साँच्ची त्यहाँ मेरो होलअपन गरेको डबल स्पेस गरेपछि त पर गरेर यस्तो भयो त। ल स्क्रिन सेयर गर्नु सर देखाउँ लु त देखिएछ। ए यसो भयो सर हजुरको के हो भने नि पहिले लेखेर होलअपन गर्नु यसलाई ब्राकेट दिएर चाहिँ होलअपन गर्नु पर्थ्यो त्यही भएर यस्तो भएको यहाँनिर मलाई यो उडाउँछ लु अब मलाई सिकाउनु सर यहाँबाट अब के गर्नु स्ल्यास गर्नु सर तपाईँले नि त्यो ठुलो गरेर एरो चलाउनु न सर एरो चलाउनु त एरोले अलिकति टोटललाई ठुलो ब्राकेट दिन्छ अब हान्नु त फ्र्याक्सन केमा कहाँ पुर्याएर एरो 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 लानु न लानु अझै अझै उता लानु अझै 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 हो ल अब डिभाइड दिनु स्ल्यास स्ल्यास हान्नु माथिको स्ल्यास होइन त्यो अर्को त्यही हो र तलको हजुर डिभाइडको थियो हजुर ठिक छ ल लेख्नु अब अब इन्टर हान्नु त त्यो लेख्नु आफै तल आइहाल्छ आयो कि आएन थाहा भइहाल्छ इन्टर हो ल अब अझै भएको रहेछ तपाईँको मासरी उ त्यस्तो भयो त फेरि यो अब एउटा मात्रै भएको रहेछ सर दुईटा भएको रहन्छ तर सरले के गर्नु पर्थ्यो भने नि हजुर यो लेख्दाखेरि चाहिँ सुरुमै त्यो फ्र्याक्सन बनाएर लेख्नु भएको भए चाहिँ यस्तो दुःख बिग्रिने थिएन सरको
फ्र्याक्सनमा राखेर गरेको भए चाहिँ हुने थियो। पहिले जस्तो तपाईँले यस्तो अप्ठ्यारो लामो खालको फ्र्याक्सन छ भने सुरुमै तल अर्को अल्ट प्लस तल गर्नु त इन्टर गरेर तल ल्याउनु त तल अर्को तलमा हो त्यहाँ अल्ट प्लस हान्नु त अल्ट प्लस ल अब तपाईँले नि त्यही फ्र्याक्सन हान्नु त त्यहाँ अनि फ्र्याक्सन हान्नु त ल ब्याक स्पेस दिनु लु अब लेख्नु हो यहीँ लेख्नुपर्छ ठुल्ठुलोमा चाहिँ यस्तै गर्नु अब त्यसलाई कपी गरेर हान्नु न भइहाल्छ त एउटालाई मात्रै त्यो कपी गरेर ल्याउनु न हो त्यो ल कपी गर्नु ल अर्को टाइम्स स्ल्यासबाटै हाल्नु हरेक लेखिसकेपछि स्पेस दिनुपर्छ है सर त्यो सर्ट ल्याङ्ग्वेज ल अब माथिको त्यो पनि कपी गरेर ल्याउनु अब माथिको माथि तलको पनि हो ल ल्याउनु भयो माथि त्यहाँ होइन माथि थियो हो त्यो कन्ट्रोल भी ल अब तल पनि त्यसै गर्नु तर अहिले त टाइपै गर्नु त्यहाँ छैन होला भयो नि सर भयो सर हुने रहेछ अब कतिको थियो यसको a स्क्वायर माइनस b स्क्वायर माइनस 1 by a स्क्वायर ए 1 by स्क्वायर स्पेस दिइहाल्नु सर हो अब फेरि अर्को स्पेस दिनु सर स्पेस अब मात्रै पावर लेख्नु अब फेरि होइन पावर लेख्नु भएको छैन त सरले ए शिफ्ट कति छ यसको पावर 6 डी हैन 6 ए बी के छ सर यसको स्पेस दिइहाल्नु अब स्ल्याश अब स्ल्यास टाइम्स होइन स्ल्यास हान्नु भएन सरले स्क्वायर टाइम्स के थियो अब स्पेस गर्नु हरेक चोटि स्पेसले गरिहाल्नुपर्छ त्यो कोड लेखेपछि चाहिँ स्पेस लेखिहाल्नुपर्छ b - 1 बाइ हैन यो b + 1 बाइ b + 1 बाइ b + 1 बाइ ए को अब स्पेस दिनु सर स्पेस नदिई गर्नु भयो स्पेस दिनु सर अहिले त्यो ब्र्याकेट सानो हुन्छ हो अब मात्रै शिफ्ट 6 यसको कति छ a - b अब ब्र्याकेट नदिई हुँदैन सर दुईटा आयो नि त त्यहाँनेर तपाईको हो त्यो बिग्रियो अब ब्र्याकेट नदिई हुँदैन अब तपाईले माथि नै क्लिक गर्नु अनि हुन्छ त्यहाँ अब फेरि त्यो ए भएको ठाउँमा क्लिक गर्नु कसरी जान्छ ए भएको ठाउँमा क्लिक गर्दा हुन्छ भयो -b लेख्दिनु अब -b अब स्पेस दिनु अब परेन भयो अब त्यो सकियो त सकिएको त ए ल सर ल कुरो यहाँनिर अलिकति स्पेस नदिएर रहेछ हरेक चोटि त्यो उसमा लेखेपछि चाहिँ सर स्ल्यास गरेर लेखेपछि चाहिँ स्पेस दिइहाल्नु पर्छ है सर नभए त्यसले जेनेरेट गर्दैन ल अब हामीहरू अल्जेब्राको लगभग गऱ्यौँ होला जस्तो लाग्यो मलाई अब हामी सेटमा जान्छौँ होइन सर जस्तो सेटमा त अहिले हामी धेरै कुरा गरिसकेका छौँ ए स्ल्यास यो त क्याप कप लेख्दा भइहाल्यो ए कप बी के भयो ए क्यापिटल भएछ क्याप बी भइहाल्यो होइन अब त्यस्तै गरेर अब म ए अब कप
कप बी भयो हैन। अब हामीहरू फेरि यसलाई के गर्न आँट्दैछौँ भने कम्प्लिमेन्ट दिन आँट्दैछौँ। कम्प्लिमेन्ट दिनलाई चाहिँ हामी के गर्छौँ, ब्र्याकेट ए कप बी ब्रैकेट स्लैश बार हैन सर, हजुर डबल इन्टु त्यो डबल स्पेस अरे रामेश सरले के भन्दै नि, डबल स्पेस हान्दा चाहिँ भयो मेरो सर अघि। त्यस्तो मिलेन भने कहिलेकाहीँ यसो गर्दा पनि हुन्छ कि सर। ए कप बी यो यसमा चाहिँ यसले के गर्छ कि अल्टोमा चाहिँ ठ्याक्कै हुन्छ कि सर। अल्टमा चाहिँ भयो सर, यसमा भएन मेरो। यसमा चाहिँ अलिकति मानेन क्या, त्यो ब्र्याकेटले लिएन क्या यसले। हेर्नु अल्टमा चाहिँ हुन्छ। ए ब्रैकेट छुट्यो सर। कप ए कप अब यसमा चाहिँ के यसले चाहिँ ब्र्याकेटले काम गर्छ कि ए उता म्याथ थियो अल्ट उसमा भित्र चाहिँ गर्दो रहेछ, बाहिर चाहिँ गरेन। बार ए यसो गर्दा चाहिँ भयो क्या। यसमा चाहिँ मार्क गरिन्छ कि अल्ट प्लस गरेपछि चाहिँ लिँदो रहेछ। यसमा पनि हामीले यसो गर्दा भयो, यो बी भएको ठाउँमा ए क्या बी लेख्न भयो होला कि भएन कि भएन। यसलाई हामीले अल्ट प्लस चाहिँ गर्दा मात्रै लिँदो रहेछ। यसरी हामीले युनियन अब हामीले अरू गर्दाखेरि जस्तो अल्ट प्लस गरौँ। सर एकचोटि फेरि गरिदिनुहोस् त। ए ल हेर्नु सर, ए क्याप क्याप बी यसलाई ब्र्याकेट क्लोज गरेँ मैले हैन। अब मात्रै म स्ल्यास बार लेख्छु। अब दुईपल्ट गरेपछि अब भयो। तर सिङ्गलमा चाहिँ त्यो यता अल्ट प्लस नगरिकन चाहिँ लिँदो रहेछ। कम्प्लिमेन्ट भयो। अब ए इन बी बिलोङ्स टु गर्दा यो हो, इन गर्नु पर्यो। डज नट बिलोङ्स टुमा ए यहाँ किन भयो? भोलि टुर जाउँ न दाजु। घनश्याम सर हजुर ए भाइ सर हजुर डबल कम्प्लिमेन्ट चाहिँ हाम्रो भएन सर, यहाँ लाइन गरेर नि। ए सर स्क्रिन सेयर गर्नुहुन्छ? गर्दा पनि हुन्छ सर, हुनु चाहिँ त्यो गर्नु त। सुनि सर तपाईँ एकचोटि भनिदिनु न, हामी याद गर्छौँ सर। स्क्रिन सेयर गर्नु सर, त्यसो गर्दा हजुरकै मै गराउँदा सजिलो हुन्छ सर। अहिले बोल्नु हुने सर के सुनिल सर को डेल रहेछ कि डिभाइस नेम? हो सर। तपाईको उता डिभाइस नेम रहेछ है डेल भन्ने रहेछ ल। म यहाँबाट गर्नु सर गर्नु, म यहाँबाट रिचेन्ज गर्छु, रिनेम गरिदिन्छु सर। लु त्यसो भए नि सर यसो सर सुरेन्द्र सर लु लेख्नु त, अल्ट प्लस हान्नु त पहिला सर। भयो सर, हजुर भयो।
सर भयो अल्ट प्लस अनि ब्राकेट हजुर, दिनु हैन सर अनि हजुर, ए ग्याप बी ब्राकेट क्लोज हैन सर अब फेरि हजुर, हजुर। स्ल्यास दिनु अनि बार लेख्नु अनि एकपल्ट दिँदा यस्तो आउँछ अर्कोपल्ट दियो भने पुरै हुन्छ ए ल सर ल स्पेस 2 पटक गर्नु पर्यो दुईपल्ट स्पेस दिनु भने चाहिँ हुन्छ कहाँ पुग्यो सर अनि सेटमा त अब यो सबसेटहरू अब अर्को सेटमा के चाहियो त हामीहरूलाई भन्ने सबसेट चाहियो ए स्ल्यास ए सबसेट यही त हो यो भइहाल्यो सबसेट इक्वल टु गऱ्यो भने अब अरू आउने भयो ए सबसेटेबल हुनु पर्ने स्ल्यास सबसेट इक्यू सबसेट इक्यू बी हेर्नु चाहिँ यसरी सबसेट र सबसेट इक्यू बिक्यू गऱ्यो भने यो सबै आयो यो कसरी लेखिँदो रहेछ भन्ने म यहाँ लिनेर बना यो त दिँदो रहेछ लिनेरमा यो लु सबसेट पनि गर्नुभयो सर युनियन इंटरसेक्शन बिलोंग्स टू डज नॉट बिलोंग्स टू सबसेट सुपर सबसेट ल अथवा सबसेट इक्वल टू सेट को यति त हो हाम्रो बनाउने हैन ए ओन्ली अब ओन्ली अब ओन्ली पनि सेट इक्वल्स टु एकचोटि भनिदिनुहोस् सर सबसेट इक्वल टू सर यस हेर्नु है अल्टबाटै गरेँ मैले सबसेट लेख्नु त यहाँ सबसेट इक्यू लेख्नु भइहाल्यो ए यही हो साइन सबसेट मात्रै भनौँ भने त्यस्तो आउँछ सबसेट इक्यू गरौँ भने यस्तो आउँछ सबसेट इक्यू आज हामीले यो सिम्बल मात्रै सक्छौँ क्यार डबल बारको पनि त्यही होला हैन सर तरिका हजुर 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 प्लस नट इक्वल टू गर्नु पर्यो भने यो साइन हेर्नुभयो नि सर स्ल्यास स्ल्यास एनइक्यू ए यस्तो चाहिँ कुराहरू टिपिरहँदा पनि हुन्छ नट इक्वल टू हजुर नट इक्वल टू पनि चाहिन्छ नि देखाउनु पर्छ नि कहिले नि हुन्छ सर यस रजाम सर हजुर एकचोटि यो नट इक्वल टु भनिदिनु पर्ने भयो यहाँ हेर्नु है सर हेर्दै हुन्छ नि स्ल्यास एनइक्यू यसलाई खतम नि ल सर भयो हस् एनइक्यू स्ल्यास इक्यू चाहिँ इक्वल स्ल्यास एनले पनि हुने रहेछ हैन सर हजुर
स्ल्यास एनीले पनि नट इक्वल देखाउने रहेछ। देखाउँछ एनी मात्रले पनि हुन्छ। अब हामीले कहिलेकाहीँ सम निकाल्नु पर्यो भने भनेको समेसन लेख्नुपर्छ नि त क्वेसन बनाउँदा यी समेसन। समेसन लेख्नुभयो नि त्यो सेटको यो उसको हिसाबहरू गर्दाखेरि स्ट्याटिस्टिक्सको हिसाबहरू गर्दा समेसन चाहिन्छ नि त धेरै। चाहिन्छ। यो पनि चाहिन्छ। अब सिमिलरिटी अफ ज्योमेट्रीमा हामी के गर्छौँ सिमिलरिटीको साइन हेर्नु त सिमिलरिटी साइन आइहाल्यो। त्यही त हो नि सिमिलरिटी भनेको एसआइएम लेख्दा सिमिलरिटी भइहाल्यो। एसआइएम अब स्ल्यास सिमिलरिटी इक्वल गर्नु पर्यो भने आइहाल्यो। अब अर्को स्ल्यास कङ्ग्रुएन्ट गर्नु भने अनुरूपको आइहाल्यो। अब ट्रायंगल लेख्नु पर्यो भने स्ल्यास क्यापिटल एल डेल्टा ट्रायंगल। ज्योमेट्रीसम्म पुगिसकेँ है म त। पछ्याउँदै जाउँ है सर हामी। पछ्याउँदै हुन्छ नि। हजुर हजुर। लेख्नु पनि है सर लेख्नु पनि है। यी एकदम काम लाग्ने कुरो मात्रै लेखेको छु मैले। सरले कपीमा पनि टिप्पण गर्दै जानु होला। सिमिलरिटी किनभने यति 8-10वटा 15देखि 20वटा जति हामीहरूले सिम्बल जान्यो भने त भइगयो नि। धेरै किन चाहियो र। यसमा क्यापिटल डेल्टा लेख्नुपर्छ होइन। अर्को स्मल डेल्टा लेख्नु भने चाहिँ सानो खालको बन्छ क्या। यो स्मल डेल्टा हो। यो चाहिँ हामीलाई ट्रिग्नोमेट्रीतिर मात्रै चाहिन्छ यहाँ चाहिँदैन। ज्योमेट्रीको लागि चाहिँ क्यापिटल डी लेख्नु भइहाल्यो। सिम्बल त्यही हो क्यापिटल डिइएलटिए डेल्टा लेख्नु हो भने चाहिँ ठ्याक्कै ट्रायंगल बन्छ। सर त्यो सिमिलरिटी चाहिँ केदेखि पो लेखेको थियो? सिमिलरिटी चाहिँ यस्तै हो सिंगुलारिटी। सिमिलरिटीमा एसआइएम नै लेखिदिनु न। कङ्ग्रुएन्टलाई चाहिँ फेरि सिओएनजी लेख्दा भइहाल्यो। सिम्बलको लागि चाहिँ तपाईँले उ गर्नु पर्दैन क्या। मेरो पनि पो अघि एकजना सरले भन्नुभएको चाहिँ देखाएन र नि। होइन तपाईँको त के स्ल्यास मिलेन केही नमिल्दा मात्रै हो नदेखाउँछ। देखाइरहेछ। स्ल्याक्स आइएनसी ले पनि ट्रायंगल आउँदो रहेछ सर। स्ल्यास आइएनसी छ हजुर। इन्क्रिमेन्ट भन्नु यसले। आइएनसी भनेको इन्क्रिमेन्ट हामी डेल्टा भन्छौँ नि त्यही भएर यसले ट्रायंगल निकाल्छ। हजुर। यी सिम्बलहरू भए एकदम हामीलाई चाहिने सेटका सिम्बल भए ज्योमेट्रीका सिम्बल भए यो पनि हो सर के घोक्नु प्रीतिको घोक्दा गरी अहिले अर्को युनिकोड प्रयोग गर्नुपर्ने भयो। के छ प्रीति भनेको घोक्दा गरियो कि सर अहिले युनिकोड प्रयोग गर्नुपर्ने भयो। अब फेरि अहिले यो ज्योमेट्री के घोक्नुपर्ने हो पछि के आउँछ। नाउन्जेल घोकौँ आएपछि छोड्दिउँ न। फ्ल्याक्स इम्पिटी सेट गर्दा फाइ आउँदो रहेछ हैन सर। फाइको सिधै फाइ लेख्दिन पनि आउँछ। 1-2 कक्षा पुग्यो है साथी हो। बल्ल 1 कक्षातिर पुग्ने भयो। हो सर। वंशी सर 1 मा पुग्यो 1 मा।
जियोजेब्राको एक क्लास सुरु भयो सर राम्रो कुरो हो। यो अहिले जम्मै जियोजेब्राकै त हो नि सर। हामी त जियोजेब्रामा त जुन इनपुट बक्स यो उसमा लेख्नुहुन्छ नि लेटेक्समा त्यो जम्मै यही त हो। ल सर ल घनश्याम सर हजुर भन्नु त म्याडम। अघिको त्यो जुन त्यो सम लेख्नको लागि त्यो हामी प्रयोग गर्ने सङ्केत त्यो सिग्मा छ नि त्यो त केदेखि पो लेखेको थियो? स्ल्यास सम त्यतिकै सिधै सबैमा स्ल्यास लेख्नु पर्ने रहेछ हौ म्याडम। अगाडि स्ल्यास लेखिदिनु, जे नाम हो त्यही लेखिदिनु भइहाल्यो। एसयुएम गर्नु न। एसयुएम ए लेखिदिनु भइहाल्यो। ए त्यो इक्वेसनको त्यो माथि सिम्बलमा त्यहाँ यसो देखाउँदा नि के लेख्नुपर्ने त्यहाँबाट नि क्लियर भइहाल्दो रहेछ नि त। हुन्छ। ए यहाँ मलाई एउटा चाहिएको थियो कि यहाँ के रहेछ यो वर्ड भनेर रेक्टेङ्गल नि। हामीले त जोमेट्रीको गर्दाखेरि चाहिन्छ नि त यो। जस्तो स्ल्यास आरइसिटी गर्दाखेरि आउनु बन्द छ यो रेक्टेङ्गल। यो हामीले जोमेट्रीको त्यो नाम लेख्दा चाहिन्छ नि त। चाहिन्छ सर एङ्गल लेखे तारै हो। होइन ट्रायङ्गल जस्तो ट्रायङ्गललाई त यो लेख्यो। अब हामीलाई चाहिने अर्को रेक्टेङ्गल हो कि होइन भन्नु त। अगाडि प्यारलेलोग्राम लेख्नु पर्यो अब यो भइहाल्यो नि एबिसिडी। कति राम्रो भयो भने त एबिसिडी। यो परपेन्डिकुलरको छैन सर? छ यहाँ पिआरपी केही अहिले मलाई यो थाहा थिएन, त्यहाँ गरेर हेरेँ नि। तपाईँलाई आएन भने त्यस्तै पिआरपी हेर्नु। अरू त म त्यतिकै यो अड्कल काटेरै लेख्न थाले चिज। स्ल्यास के अरे सर? आरइसिटी परपेन्डिकुलरको सर्टकट पिआरपी होइन त? के भने जस्तै हेर्नु त यो लेख्न कति सजिलो भयो। ल हेर्नु त है, ल हेर्नु यो हामी लेख्दा कसरी लेख्छौँ? क्वेसनमा लेख्नै सक्दैन यो। यस्तो लेख्दैन नि, धेरै लेख्दैन, हातले लेखिन्छ यो। हातले सर हातले। किन भन्नु त प्यारलेलोग्राम अगाडि लेख्दाखेरि, ट्रायङ्गल लेख्दाखेरि, कङ्ग्रुएन्ट, आरइसिटी लेख्यो भने रेक्टेङ्गल भयो। आरइसिटी रेक्टेङ्गल, पिआरपी परपेन्डिकुलर, पिआरपी परपेन्डिकुलर, CONG कङ्ग्रुएन्स, हजुर एसआइएम सिम, पिआरपी परपेन्डिकुलर। परपेन्डिकुलरको के अरे? पिआरपी। होइन भएन त सर मेरो त पिआरपीले त। स्ल्यास पिआरपी लेख्नु न यहाँ हेर्नु त म्याडम। स्ल्यास पिइआरपी भयो। अब ब्याक स्पेस दिएँ मैले। अब स्पेस दिएँ। तपाईँले हरेक कोडिङमा स्ल्यास लिएर लेखेकोमा चाहिँ एकपल्ट स्पेस नदिकन त्यसले देखाउँदैन। पिइआरपी हान्नु न म्याडम। त्यही हानेको खोइ किन टेरेन यसले। स्ल्यास त हान्नुभयो? हजुर अघिदेखि यत्रो हानिराखेकै छु। यो क्वाड्रिलेटरलको चाहिँ के अरे सर?
रेक्टेङ्गल स्ल्यास आरइसिटी CRT ले हुन्छ होला सर, के हुन्छ RCT ले? आरइसिटी खै भएन त स्ल्यास आरइसिटी हुन्छ त सर के भएन क्यापिटल हान्नुभयो के सर? स्ल्यास आरइसिटी स्पेस दिनु नि स्पेस चाहिँ नदिई हुँदैन सर, केहीमा पनि स्पेस चाहिँ दिनुपर्छ। अब हेर्नु है सर, अब मलाई भेक्टर लेख्नु पर्यो नि, ए स्ल्यास भिसी भेक्टर साइन ए भिसी त्यसलाई भिसी लेख्नु पर्यो। यस VECT स्पेस अरे भेक्टर चाहिँ अलिकति थोरै बाहिर जाँदो रहेछ कि, यसलाई पनि त्यो यस्तो गर्नुपर्ने रहेछ है, त्यो बार दिए जस्तै। यो भेक्टर पनि लेख्न जान्नुपर्छ नि सर, यसले ओपनिङ डबल स्पेस दिनुपर्छ क्या हो? भेक्टर पनि जान्नु पर्यो है। स्ल्यास भिसी गर्नु नै भेक्टर भइहाल्यो। अनि भेक्टरको मुनि लेख्नलाई सर? अब हेर्नु है म्याडम, यस्तो स्ल्यास भिसी लेख्नु पहिला होइन, यस्तो भयो नि। अब तपाईँले डबल स्पेस के भयो, मैले अल्ट ओ गरेपछि राम्रो बन्छ यस्तो चाहिँ, स्ल्यास भिसी होइन। अब मैले यसो गरेपछि अब एउटा कोठो बन्छ, अनि त्यो ब्याक एरोले यसरी तान्नुहोस् अनि लेख्नु क्या, यसो गर्दा राम्रो बन्छ। के गर्दा कोठो बन्यो सर? अझै एक स्पेस दिएपछि त्यसो गर्दा त्यो ए माथि पर्छ, नभए तपाईँले यस्तो देखिन्छ हेर्नु ल। यहाँ बाहिरबाट त्यतिकै त्यो अल्ट प्लस नगरिकन गऱ्यो भने चाहिँ यस्तो बन्छ क्या, भिसी त बन्छ। हजुर हजुर त्यो बनाऊ होइन। अब यहाँ यतापट्टि अब बाहिर लेखिदिन्छ यसले। त्यो परपेन्डिकुलरको चाहिँ बन्दै भएन हौ सर मेरो त। के भएर भएन म्याडम, त्यसले किन रिसायो त? यही भेक्टर हुन्छ त्यही चाहिँ हुँदैन। स्ल्यास PERP हेर्नु त, हेर्नुभयो नि? हजुर अब यी भयो त नि, मेरो चाहिँ हुँदैन। अब क्यापिटल छ कि क्या पिटी? स्मलै छ। के भयो त? स्क्रिन सेयर हुन्छ? हुँदैन सर, मैले यहाँ ल्यापटपमा ट्राई गरिरहेको छु, अरू सबै भइरहेछ त्यही चाहिँ हुँदैन। होइन त केही त हजुरको किबोर्डमा केही समस्या भयो त्यहाँ, त्यो लेटर कुनै लेटर बिग्रियो त्यहाँ, नभए नहुने कुरै छैन। अब भिसी हानेको ऐसै हुन्छ, भेक्टरको काम गरिरहेछ। यसरी एउटा मात्रै एरो दिनु पर्यो भने स्ल्यास 2 हान्नु भने हुन्छ है। यहाँ हेर्नु TO2 तपाईँले कहिलेकाहीँ त्यो कोलन ड्यासहरू दिनुपर्छ नि, यस्तो यस्तो कोलन ड्यास दियो होइन, अनि स्ल्यास अलिक मिलेन क्या आयो। स्पेलिङ के अरे? फङ्सन लेखिन्छ नि सर, फङ्सन लेख्दाखेरि फ्रम A to B फङ्सन लेख्दा यसरी लेख्नु पर्यो।
मिथला यहाँ फ्रम ए टु बी लेख्नु पर्यो भने यसरी कसरी हो सर फेरि एकचोटि त त्यो हेर्नु ल या फङ्सन अफ फ्रम भनेको यो त ठिक जाने हुन्छ अनि स्ल्यास 2 मात्र लेख्दा भइहाल्यो ए सरी फङ्सन अफ फ्रम ए स्ल्यास टिओ लेखिदिनु भइहाल्यो ए टु बी टिओ2 यसलाई भन्दा पनि त हामी ए टु बी नि भन्छौँ नि त घनश्याम सर हजुर सर भन्नु त सर मेरो पनि यो परपेन्डिकुलर लेखेन मेरो चाहिँ सेयर हुन्छ एकताल चाहिँ सर म यसो गर्नु सर ल गर्नु त किन त्यसले परपेन्डिकुलरमा न्यू खोज्यो यहाँ सर सर मेरो हजुर हेर्नु कि यहाँ नि सर यहाँ पनि लेख्दा पनि जस्तै भएन कि फङ्सनको चिन्ह कसरी हाल्ने स्ल्यास अनि PERP लेखे नि अब गर्दा मान्दैन यसमा पनि मान्दैन अल्ट गर्नु सर अल्ट प्लस गर्नु त सर हजुर यसमा छ नि त अल्ट प्लस गरेको हैन त्यसलाई अल्टको नयाँ ठाउँ गर्नु त नयाँ ठाउँमा चाहिँ सर अल्ट प्लस गरे स्ल्यास हाल्नु त अब चाहिँ यहाँ स्ल्यास PERP स्पेस हेर्नु सर मान्दैन ठ्याक्कै सञ्जय सरको जस्तै भयो मेरो पनि अरु सबै लिन्छ यो परपेन्डिकुलर लिँदैन सर PERP भएन यो कता बिग्रियो भनेर के न्यू खोज्यो यसले मलाई उ दिनु त लु सर एप्रुभ सर यहाँ त भइरहेको छ यो के न्यू खोज्यो यसले पत्याए सर मलाई फेरि यहाँ छेउमै रामेश्वर सरको भइराखेको छ मेरो चाहिँ हुँदैन हँसाउनु भयो आफ्नो तपाईको चाहिँ होइन मेरो पनि अघिदेखि परपेन्डिकुलर त पटक्कै भएन सर यो आफ्नो त हेरौँ के रहेछ यसले चाहिँ के भनेको रहेछ त आएन भने यहाँ पनि हेर्दा हुन्छ नि त यहाँ हेर्नु त म त राम्रो देख्छु पो देखिन यहाँ हुन्छ क्या सर सञ्जय सर हजुर सर म त्यही पनि गर्दैछु सर BC आयो अझै तल होला सर परपेन्डिकुलर त P मा D आयो EF आउँदैछ I आयो MN O आयो सर M आएको छैन अझै आएको छैन छैन कि क्या PE भएपछि त अघि नै हुनुपर्ने PERP अघि नै हुनुपर्ने होइन सर टपमा छ टपमा एभोब तल छ सर तर यो सर एभो भन्नु यहाँ सरको ल ए सर स्ल्यास के छ एभब हैन ABOVE सर भयो तर अर्कै भयो सर यो परपेन्डिकुलर चाहिँ भएन तर यो सर परपेन्डिकुलर यसो टाउको भएन नि त अलि लामो हुनु पर्थ्यो हुन चाहिँ भयो तर त्यति तर त्यहाँ हेर्नु सर त्यहाँ जे छ त्यही गर्नु ए हुन्छ सर मैले म्याडमको पनि हो रहेछ पत्याए सर मेरो त स्ल्यास BOT लियो ए हो हजुर मेरो BOT पो लियो त सर ए ठिकै छ त्यही त त्यहाँ कोड के राखेको छ कसैको त्यहाँ कोड अलग्गै रहेछ त्यो हुँदो रहेछ त्यो पनि एउटा सिकियो नयाँ कुरो सिक्यो यसले त्यस्तो मिलेन भने हामीले यहाँ गरेको कोड मिलेन भने त्यहीँबाट हेर्ने अनि के कोड छ त्यही कोड हान्ने बानी गर्नु न हजुर घनश्याम सर सर भन्नु त
त्यो एरो चिन्ह छ नि मिलान चिन्हको लामो एरो दिने चाहिँ केबाट? ए लङ एरो डबल चिन्ह त्यस्तो आउनु पर्यो नि त परपेन्डिकुलरको त ठ्याक्कै हो सर सर यो कोड हेर्ने चाहिँ कहाँबाट थियो सर एकचोटि कोड हेर्नु सर फाइलमा जानु हैन अप्सनमा जानु अनि प्रुफिङमा जानु अटो करेक्ट अटो करेक्ट अनि म्याथ अटो करेक्टमा ठ्याक्कै यहाँ छ यही हो फाइलबाट के मारे सर फाइल हजुर अनि फेरि ल फाइल जानु त हजुर फाइल भयो अप्सन ए अप्सन अनि प्रुफिङ हजुर अनि अटो करेक्ट हजुर अनि त्यसपछि त यो हामी जुन क्लिक गरेको थियौँ त्यही भइहाल्यो ए भनेपछि यहाँबाट अरू भेटिन्छ त यहाँ थुप्रै रहेछ आउने चिज चाहिँ सबै छन् सर यहाँ सबै छन् हजुर म्याथ अटो करेक्ट हो सर हजुर हजुर म्याथ अटो करेक्ट रहेछ नि त ए बीओटी रहेछ अर्को अल्टरनेटिभ म्याडम यहाँ ल थ्याङ्क यू सर सञ्जय सर बीओटी हान्नु ठ्याक्कै परपेन्डिकुलर आउँछ ए बीओटी हुन्छ सर हुन्छ हुन्छ सर स्ल्यास बीओटी हजुर मेरो बीओटी मात्रै लियो सर एभब पनि लिएन ए स्ल्यास बीओटी मा आउँदो रहेछ अर्को स्ल्यास ए परपेन्डिकुलर पनि हुँदो रहेछ बीओटी मा पनि हुँदो रहेछ ल बीओटी नै फाइदा भने एक अक्षर छिटो हान्न पर्यो तीनटा हान्दा भयो तर सर बीओटी बिर्सिन्छ नि त बिर्सिन्छ सर अझै हाम्रो धेरै बाँकी रह्यो त हामी त अल्जेब्रासम्म मात्रै गयौँ है अब धेरै छैन अब चाहिँ हायर 11-12 पढाउने गरेको बाँकी रह्यो अब म्याट्रिक्स लेख्न बाँकी रह्यो लिमिट रह्यो लगभग यति गरेपछि हामीहरू म्याथ टाइप त इन्सर्ट नगइकन सक्छौँ सर हैन अब सक्छौँ सर अब इन्सर्ट गर्नुहुन्न नि हजुर खासै गर्नु पर्दैन क्यार यो कोड चाहिँ सम्झिनु पर्ने भयो अब यहाँ हेर्दै सुरुमा समस्या हुन्छ होला सर धेरै सहज हुने भयो यति भए तर यो चाहिँ सजिलो भयो त्यो उतापट्टिको धेरै पालो पालो हेर्नु पर्दा भने यो सजिलो भयो त्यो हेर्न त सधैँ हुँदैन ढिलो कति ढिलो नि अब भोलि एक दिन चाहिँ हामीलाई लाग्ने रहेछ अब यो गरेर वान नोट अब यो टाइप अहिले त हामीले टाइप गर्ने कुरा गऱ्यौँ अब फिगरलाई कसरी लाने होइन उता अब हामी जियोजेब्राको फिगर लान भन्दा यता वान नोटबाट फिगर भोलि हामी वान नोटबाट अनलाइन पढाउँदाखेरि कसरी पढाउने अब हामी भोलि त्यो गर्छौँ यो बेलना गोलाहरूको फिगर चाहिँ मेन छ हौ सर ए बेलना गोलाको फिगरहरू वान नोटबाट अब भोलि हुन्छ सर हुन्छ अब भोलि चाहिँ हामी अनलाइन पढाउने तरिका अब यहीसँग अनलाइन पढाउँदा वर्डबाट पढाइँदैन क्या सर अनलाइन पढाउँदा हामीहरू अनलाइनमा टाइप गर्दाखेरि चाहिँ एउटा पाउँदो रहेछ डिभाइस त्यो भयो भने चाहिँ तपाईँको त्यो हुँदा पनि वान नोटबाट सजिलो हुन्छ वान नोटबाट चाहिँ अब त्यो आफै अटो सेभ गर्छ त्यसले हामीहरूले केही भयो भने पनि उता जान्छ वान नोटको पनि यता आउँछ अनि त्यसले गर्दाखेरि वान नोटबाट पढाउनु चाहिँ धेरै सजिलो हुन्छ क्या आजको नोट दिनै पछिको डे बाई डे अलग अलग हामी च्याप्टर बनाएर राख्न सक्छौँ वान नोटमा अनि त्यसले गर्दा सजिलो हुन्छ हामी भोलि म्याट्रिक्स कसरी लेख्ने लिमिट कसरी लेख्ने इन्टिग्रेसन कसरी लेख्ने मुख्य गरेर म्याट्रिक्स र लिमिट अब यही त हो दुईटा
यति दुईटा गरेपछि लगभग म्याथ टाइप सकिन्छ। अनि यहाँहरूलाई अझै केही समस्या भएको छ भने भोलि हामी डिस्कसन गर्छौँ। टाइपिङमा अब केही समस्या होला, अल्जेब्रा सम्बन्धी केही छ भने कि होइन होला सर। सबै जाने जस्तो भयो सर। अब गर्न पर्दा चाहिँ फेरि बाटो पड्किन्छ। सबै जाने जस्तो भयो। केटाकेटीले कपुरी कल लेख्दा फुर्के जस्तै भयो हो आज। होइन हौ सर, यस्तो पनि हुँदो रहेछ भनेर आहा कति मजा पो भयो त। कहाँ यस्तो पनि हुँदो रहेछ नि त भनेर चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुरा सजिलो भयो। अनि यो म्याथ टाइप यसो सर, धेरै साथीहरूलाई म्याथ टाइप थाहा नै छैन कि, धेरैलाई छैन। यो 90%लाई छैन सर यो म्याथ टाइपको कुरो। रहेछ नि त सर, यी रहेछ थाहा छैन। हजुर यी भित्रै रहेछ रहन चाहिँ थाहा थिएन सर। स्केलले त तानेर लेखियो भने चाहिँ म त सर म पहिला म्याथ टाइप सफ्टवेयर हालेर गर्न त यसै गर्थेँ, तर म्याथ टाइपबाट गर्थेँ क्या। हजुर अब त्यो म्याथ टाइपै चाहिने रहन्छ, त्यसले अक्षर पनि बिगार्ने, बानी पनि बिगार्ने। अब यो त हामीहरूको जियोजेब्रा चलाउने मान्छेलाई लेटेक कोड हो। यो भनेको लेटेकमा लेटेक कोड हो नि त यो अहिले लेखेको त सबै। हजुरले त जियोजेब्रा जुन टाइप गर्नुहुन्छ नि त्यहाँ पनि यो लेख्नु हो भने हुन्छ क्या। त्यसले गर्दाखेरि यो त सबैतिर काम दिने हो नि त। यो लङ एरो भन्ने चाहिँ आएन हौ सर मलाई। कहाँ लङ एरो होइन, राइट एरो छ नि सर, राइट एरो लेफ्ट एरो। होइन लङ एरो लामो एरो लाने भनेर अघि लेख्नु भएको थियो सरले गर्दा पनि। राइट लङ बल लिँदो रहेछ। राइट एरो स्मल आर लेख्नुभयो भने एउटा मात्र एरो आउँछ, अनि क्यापिटल आर लेख्नु भने इम्प्लाइज साइन आउँछ। यस्तो RIGST ARROW राइट एरो यस्तो इम्प्लाइज भयो होइन। अनि अब RIGST ARROW लेख्नुभयो नि सर। मैले चाहिँ नि सर त्यो कति 7 कक्षामा छ नि त, एरो चित्र बनाऊ भन्छ नि त इनपुट र आउटपुटलाई त्यो फङ्सनको। हो त खोजेको सर। त्यो त लामो चाहिन्छ नि त त्यसलाई त। त्यो चाहिँ लामो आउने रहन्छ भनेर सोधेको नि हजुरलाई। त्यत्रो लामो चाहिँ आउँदैन सर, यो त यो टाइप गर्ने मात्रै हो नि त। यो माथि मैले लिएको पनि 2 बाट गरेको पनि यति ठुलो त्यति राम्रो आउँदैन हेर्नु त। भनेपछि त्यो चाहिँ हामीले उता सेपबाटै ल्याउनु पर्यो नि। त्यसलाई त वान नोटबाट गरौँ न, वान नोटबाट। वान नोटबाट ल के छ अब आजलाई यति नै सकौँ सर। हुन्छ सर, हुन्छ ल। आज धेरै महत्त्वपूर्ण कुरा सिक्यो सर। यो प्रयोग नगरेकै सर, अब यो गर्न चाहिँ सकिने तर थाहा नभएर सकिने बेला भइसक्यो। अब अझै कति महत्त्वपूर्ण थियो खत्तम हुने भयो नि हौ। यो सुनिल सरको एउटा समस्या छ सर। भोलि गर्नुपर्छ सर।